मलाई चाहिँ माया लाग्यो। हेर बिचरा झुन्डेर कराउनु नि सक्नु छोड्यो। बा मम्मीले भन्नुहुन्छ अर्काको लिसो पासो खोल्नु छुनु हुँदैन भनेर, तर मलाई चाहिँ माया लाग्यो यसको थाहा म उडाइदिन्छु। पिली हेरिरहेछ, उसको नि ज्ञान नै हो, म त उडाइदिन्छु। पाप लाग्यो नि जे भयो नि, अर्काको लिसो पासो भयो भने मेरो अगाडि यस्तो चाहिँ गर्नु नहुने हो। हुन्छ नि त। ल म चाहिँ उडाइदिँदैछु। गयो कता गयो